के स्कुलले बालबालिकालाई वास्तविक संसारको लागि तयार गर्छ? मलाई गर्छ जस्तो लाग्दैन। मेरा आमा बुवाले भन्नुहुन्थ्यो, राम्ररी पढ र राम्रो नम्बर ल्याऊ। यसो गर्नाले एउटा राम्रो तलब भएको जागिर पाउन सक्छौ। उहाँहरूको जीवनको लक्ष्य मेरो दिदी र मेरो उच्च शिक्षा पूरा होस् भन्ने थियो। यदि हाम्रो उच्च शिक्षा पूरा भयो भने जीवनमा हामीले ठूलो सफलता हात पार्न सक्छौं भन्ने उहाँहरूको सोचाइ थियो। सन् 1976 मा डिप्लोमा सकेपछि म फ्लोरिडाको विश्वविद्यालयबाट लेखा विषयमा अनर्स र ग्रेजुएट भएँ। म आफ्नो कक्षामा उच्च स्थानमा रहेँ। मेरा आमा बुवाको लक्ष्य पूरा भएको थियो। गुरु योजना मास्टर प्लान अनुसार नै मैले एकाउन्टिङ फर्ममा जागिर पनि पाएँ। अब एउटा ठूलो प्रतिष्ठा प्राप्त गर्ने र कम उमेरमै अवकाश लिने मेरो चाहना थियो। मेरो श्रीमान माइकल पनि म हिँडेको जस्तै बाटोमा थिए। हामी दुवै संघर्षशील पारिवारिक अवस्थाबाट आएका थियौं। हामी धेरै धनी थिएनौं। माइकलले पनि अनर्ससँगै ग्रेजुएसन गरेका थिए। एउटामा मात्र नभई दुई क्षेत्रमा, पहिलो इन्जिनियरको रूपमा र दोस्रो पटक कानूनमा। उनले पेटेन्ट ल स्कुलबाट विशेषज्ञता पाउने बित्तिकै वाशिंटन डीसीको प्रख्यात ल फर्ममा जागिर पाए। यसरी उनको पनि भविष्य स्वर्णिम देखिँदै थियो। उनको भावी जीवनको नक्सा स्पष्ट थियो। छिट्टै अवकाश हुने कुरा पनि निश्चित थियो। हुन त हामी दुवै आफ्ना पेसामा सफल भयौं, तर हामीले सोचे जस्तो कहिले भएन। हामीले धेरैपल्ट जागिर फेर्यौं। हुन पनि जागिर बदल्नुको कारण उचित थियो, किनभने कसैले पनि हाम्रो लागि पेन्सन योजनामा लगानी गरेनन्। हाम्रो अवकाश कोष आफ्नै नियोजित पैसाले नै बढिरहेको थियो। हाम्रो दाम्पत्य जीवन धेरै नै सफल छ। हाम्रा 3 छोराछोरी छन्। तीमध्ये 2 कलेजमा र 1 हाई स्कुलमा पढ्दैछन्। हामीले आफ्ना सन्तानलाई राम्रो शिक्षा दिन धेरै पैसा लगानी गर्यौं। सन् 1996 मा एक दिन मेरा छोरा स्कुलबाट घर फर्कियो। स्कुलप्रति उसको आकर्षण हराइसकेको थियो। ऊ पढाइदेखि वाक्क भइसकेको थियो। मेरो वास्तविक जीवनमा कहिले प्रयोग नहुने विषय पढ्नमा म यति धेरै समय किन बर्बाद गरौं? उसले विरोध गर्यो। विचारै नगरी मैले जवाफ दिएँ, यदि राम्रो नम्बर ल्याएनौ भने तिमीले कहिले पनि कलेजमा प्रवेश पाउन सक्ने छैनौ। चाहे म कलेज जाउँ या नजाउँ। उसले भन्यो, म धनी भएरै देखाउँछु। बिना ग्रेजुएट तिमीले राम्रो जागिर पाउने छैनौ। एउटी आमाको हैसियतले चिन्तित र विचलित हुँदै मैले भने, राम्रो जागिर बिना धनी बन्ने सपना तिमीले कसरी देख्दैछौ? मेरो छोराले श्रद्धाका साथ मुस्कुराउँदै टाउको हल्लायो। हामीले पहिले पनि धेरै पटक यस बारेमा छलफल गरिसकेका थियौं। उसले आफ्नो टाउको झुकाउँदै आँखा घुमाउन थाल्यो। यो पटक पनि समझदारीपूर्ण मेरो सल्लाह उसको दिमागभित्र घुसेन। हुन त ऊ टाँठो बाठो र दृढ इच्छा शक्ति भएको युवक थियो। भलात्मी र नम्र पनि थियो। आमा, उसले भन्यो, अब भाषण सुन्ने पालो मेरो थियो। समय सँगसँगै चल्नुहोस्, आफ्नो चारैतिर हेर्नुहोस्। सबैभन्दा धनी व्यक्ति आफ्नो शिक्षाको कारण यति धनी बनेका होइनन्। माइकल जोर्डन र मेडोनालाई नै हेर्नुहोस्। यतिसम्म कि हार्वर्डको पढाइ बीचमै छोडिदिने बिल गेट्सले माइक्रोसफ्टको स्थापना गरे। आज उनी अमेरिकाको सबैभन्दा धनी व्यक्ति ठहरिएका छन्। उनको उमेर भर्खर 30-40 वर्षको बीचमा छ र तपाईले बेसबल पिचरको बारेमा पनि सुन्नुभएकै छ, जसले हरेक वर्ष $40 लाख भन्दा धेरै कमाउँछ, जबकि उसलाई दिमागको हिसाबले कमजोर मानिन्छ। हामी दुवै लामो समयसम्म चुपचाप रह्यौं। अब मैले मेरा आमा बुवाबाट पाएकै जस्तो सल्लाह आफ्ना सन्तानलाई दिँदैछु जस्तो लाग्दै थियो। साँच्चै हाम्रो चारैतिरको संसार बदलिँदै थियो, तर हामीले दिने सल्लाह भने पुरानै थियो, बदलिएको थिएन। वर्तमान युगमा राम्रो शिक्षा र राम्रो अङ्क प्राप्त गर्दैमा सफलताको ग्यारेन्टी गर्न सकिँदैन। यो कुरा हाम्रो छोराबाहेक अरूले बुझेका थिएनन्। उसले फेरि भन्यो, आमा, म तपाईलाई र बुवाले जस्तो कडा परिश्रम गर्न चाहन्न। तपाईहरूले पैसा प्रशस्त कमाउनु भएको छ र हामी एउटा शानदार घरमा बसेका छौं। हामीसँग बहुमूल्य सरसामान पनि छन्। यदि मैले पनि तपाईहरूकै सल्लाह मान्ने हो भने मेरो पनि तपाईहरूकै जस्तै हालत हुनेछ। मैले पनि बढी परिश्रम गर्नुपर्नेछ ताकि धेरै कर बुझाउन सकूं। मैले जति नै कमाए पनि ऋणमा डुबेको हुनेछु। फेरि अर्कोतिर आजको युगमा जागिरको सुरक्षा छैन। पढेर जागिर पाइन्छ नै भन्ने पनि त छैन। मलाई सानो र मझौला आकारको फर्म कस्तो हुन्छ भन्ने थाहा छ। हिजो आज तपाईहरूको पालामा भन्दा कलेजबाट स्नातक गर्नेहरूलाई कम तलब दिन्छ भन्ने पनि थाहा छ। डाक्टरहरूलाई नै हेर्नुहोस्, पहिलेको तुलनामा आजभोलिका डाक्टरले त्यति धेरै पैसा कमाउन सक्दैनन्। म अवकाशको लागि वा सामाजिक सुरक्षाको लागि कम्पनीमाथि भरोसा गर्न पनि सक्दिन। मलाई मेरो प्रश्नको चित्त बुझ्दो नयाँ जवाफ चाहियो। ऊ ठिकै भन्दै थियो। हामी दुवैलाई नयाँ जीवन चाहिएको थियो। मेरा आमा बुवाको सल्लाह सन् 1945 भन्दा पहिले जन्मेकाहरूलाई मात्र उपयुक्त हुन्थ्यो। त्यस बेलाको मानिसलाई उपयुक्त ठहरिने सल्लाह तीव्र रूपमा बदलिदो समयमा हिँडिरहेका मानिसका लागि विनाशकारी साबित हुन सक्थ्यो। अब म आफ्नो सन्तानलाई सिधै यसो भन्न सक्दैनथे, स्कुल जाऊ, राम्रो डिग्री हासिल गर अनि सुरक्षित जागिरको खोजी गर। आफ्ना सन्तानलाई शिक्षाको सही दिशा दिनको लागि नयाँ तरिका खोज्नुपर्छ भन्ने मलाई थाहा थियो। एउटी आमा अनि अकाउन्टेन्ट भएको हैसियतले म छोराका कुराले चिन्तित भएँ। साँच्चै विद्यालयमा बच्चाहरूलाई धन सम्बन्धी या वित्तीय शिक्षा दिइँदैन। हाई स्कुल सकिनुभन्दा पहिले नै आजकै युवासँग क्रेडिट कार्ड हुने गर्छ।
धनलाई कसरी लगानी गरिन्छ भन्ने कुरा उनीहरूलाई थाहा नहुनु भिन्नै कुरा हो। क्रेडिट कार्ड प्रयोग गर्दैमा उनीहरूलाई धन सम्बन्धी ज्ञान हुन्छ भन्न सकिँदैन। क्रेडिट कार्ड प्रयोग गर्दैमा त्यसमा चक्रवृद्धि ब्याजको गणना कसरी हुन्छ भन्ने उनीहरूलाई थाहा हुँदैन। सोझो भाषामा भन्ने हो भने उनीहरूले विद्यालयमा धन सम्बन्धी शिक्षा र पैसाले कसरी काम गर्छ भन्ने ज्ञान पाएकै हुँदैनन्। त्यसकारण उनीहरू दुनियाँले प्रतीक्षा गरिरहे जस्तै गरी सामना गर्न कहिल्यै तयार हुँदैनन्। अहिलेको दुनियाँमा बचतभन्दा खर्चलाई बढी महत्त्व दिइएको छ। मेरो ठूलो छोरा कलेजको सुरुवातमा दिनमै क्रेडिट कार्ड लिनाले ऋणमा डुब्न पुग्यो। उसको क्रेडिट कार्ड खारेज गर्न मैले सहयोग गर्नु पर्यो। त्यसपछि मैले मेरा सन्तानलाई पैसाको विषयमा व्यावहारिक ज्ञान होस् भन्ने खालको उपाय पनि खोज्न थाले। 1 वर्षपछिको कुरा हो। एक दिन अफिसबाट मेरा श्रीमानले फोन गरे। अहिले मेरो साथमा एउटा मान्छे हुनुहुन्छ, मलाई लाग्छ तिमी पनि उहाँलाई भेट्न चाहन्छौ। उनले अगाडि भने उहाँको नाम रोबर्ट टी कियोसाकी हो। उहाँ एउटा व्यवसायी र लगानीकर्ता उत्पादनको पेटेन्ट गराउन चाहनुहुन्छ। मलाई लाग्छ तिमीले पनि यसैको खोज गरिरहेकी छौ। मेरो श्रीमान माइक रोबर्ट कियोसाकीले उत्पादन गरेको नयाँ शैक्षणिक योजना नगद प्रवाह क्याश फ्लोबाट साह्रै प्रभावित हुनुहुन्थ्यो। फलस्वरूप यसमा सहभागी हुन उहाँले मलाई पनि बोलाउनु भएको थियो। यो एउटा शैक्षणिक खेल थियो। त्यसो हुँदा मैले स्थानीय विश्वविद्यालयमा पढिरहेकी आफ्नी 19 वर्षीय छोरीलाई पनि मसँगै जान्छु भनेर सोधेँ। उनी तुरन्तै तयार भइन्। यो खेलमा 3 समूहमा बाँडिएका हामी जम्मै 15 जना थियौं। माइक ठिकै भन्दै थिए। म यस्तै प्रकारको शैक्षणिक उत्पादनको खोजीमा थिएँ। यो एक प्रकारको रंगीन मोनोपोली बोर्ड जस्तै देखिन्थ्यो। उसको बीचमा एउटा ठूलो मुसो राखिएको थियो, तर मोनोपोली बोर्ड भन्दा अलि भिन्नै थियो। यसभित्र 2वटा बाटो छुट्याइएको थियो, एक घेराभित्री बाटो र अर्को घेरा बाहिरी बाटोको। खेलको लक्ष्यभित्रै बाटोबाट पसेर बाहिर निस्कनु थियो। रोबर्टले यसलाई मुसा दौड भन्थे। बाहिरी बाटोमा निस्किनु वा तेज बाटोमा निस्किनु मुसाको सफलता थियो। रोबर्टको भनाइ अनुसार तेज बाटो वा बाहिरी बाटोले हामीलाई धनीहरूले वास्तविक जीवनमा कसरी पैसासँग खेल्छन् भन्ने सन्देश दिइरहेका थिए। रोबर्टले हामीलाई मुसा दौडको विषयमा बताए। यदि औसत रूपले शिक्षित र कडा मेहनती कुनै पनि मानिसलाई हेर्नुहुन्छ भने तपाईहरूले उनीहरूको यात्राबीच एउटा समानता देख्नुहुनेछ। उनीहरूबाट बच्चा जन्मिन्छ, विद्यालय जान्छ, बाबुआमा खुसी देखिन्छन्, किनभने बालबच्चाले विद्यालयमा राम्रो नम्बर प्राप्त गर्छन्। केही समयपछि उनीहरू क्याम्पस जान थाल्छन्, स्नातक गर्छन् र आफूले सोचे जस्तै काम गर्छन्। कुनै राम्रो, सजिलो र सुरक्षित जागिरको खोजी गर्न थाल्छन्। उनीहरूले त्यस्तै काम पनि पाउँछन्। सायद उनीहरू डाक्टर वा वकिल बन्छन्, सेनामा भर्ना हुन्छन् या अन्य सरकारी जागिरमा नियुक्त हुन्छन्। अब उनीहरूले पैसा कमाउन थाल्छन्, सुलभ मूल्यमा क्रेडिट कार्ड पाउन थाल्छन्, किनमेलको दुनियाँमा कारोबार सुरु गर्छन्। खर्च गर्नको लागि उनीहरूसँग पैसा हुन्छ। अब उनीहरूका आफ्ना दौतरीसँग जमघट हुन्छ। युवा युवती जाने ठाउँमा जान्छन्, एक आपसमा भेटघाट र परिचय आदान प्रदान गर्छन्, कहिलेकाहीँ विवाह पनि गर्छन्। अब जिन्दगीमा आनन्द थपिन्छ, खुसी थपिन्छ, किनभने आजभोलि पुरुष र महिला दुवैले जागिर खान्छन्। दुवैजनाको तलब आकर्षक र लोभ लाग्दो हुन्छ। श्रीमान श्रीमती दुवैलाई लाग्छ उनीहरूको जीवन सफल भएको छ। उनीहरू आफ्नो भविष्य सुनौलो देख्न थाल्छन्। अब उनीहरूले घर, कार, टेलिभिजन, मोबाइल किन्ने निर्णय गर्छन्। छुट्टी मनाउन कतै टाढा जान्छन्। बच्चासँगै उनीहरूको खर्च पनि बढ्न थाल्छ। हाँसी खुसी श्रीमान श्रीमती बढी पैसा आर्जन गर्ने, बढी मेहनत गर्ने कुरामा एकमत हुन्छन्। अब उनीहरूको लागि जागिर वा व्यवसाय पहिले भन्दा बढी महत्त्वपूर्ण हुन जान्छ। उनीहरू आफ्नो काममा धेरै मेहनत गर्न थाल्छन् ताकि जागिरमा बढुवा होस् र आम्दानी बढोस्। आम्दानी त केही हदसम्म बढ्छ, तर केही समयपछि उनीहरूको अर्को बच्चा जन्मिन्छ। जब उनीहरूलाई एउटा ठूलो घरको आवश्यकता महसुस हुन्छ, उनीहरू आफ्नो व्यवसाय या जागिरमा अझ धेरै परिश्रम गर्न थाल्छन्। आफ्नो काम धेरै मन लगाएर गर्छन्, अनुभवी राम्रो कर्मचारी बन्छन्। धेरै विशेषज्ञता हासिल गर्ने उद्देश्यले उनीहरू फेरि नयाँ विषयमा अध्ययन गर्न कुनै शैक्षिक संस्थामा भर्ना हुन्छन्, किनभने उनीहरूको दक्षता र मूल्याङ्कनको वृद्धि होस्, उनीहरूले धेरै पैसा कमाउन सकुन्। यो पनि हुन सक्छ उनीहरूले योभन्दा राम्रो र धेरै पैसा प्राप्त हुने अर्को काम पाउलान्। उनीहरूको आम्दानी बढ्छ, तर आम्दानीसँग उनीहरूको आम्दानी कर पनि बढ्छ। सरकारलाई आम्दानी कर बुझाउनुपर्छ। त्यति मात्र होइन, उनीहरूले किनेको ठूलो घरको पनि कर बुझाउनुपर्छ। कर बुझाउँदा बुझाउँदै उनीहरूको तलब पनि सकिन थाल्छ। उनीहरू महिनाको अन्तिममा टन्न तलब लिएर घर आउँछन्। छक्क पर्दै सोच्न थाल्दछन्, आखिर यति धेरै पैसा कहाँ जान्छ? भावी बचतको लागि उनीहरूले केही म्युचुअल फन्ड पनि किन्छन्। क्रेडिट कार्ड प्रयोग गरेर घरायसी सरसामान जोड्छन्। उनीहरूको बालबच्चाको उमेर यतिकैमा 5 वा 6 वर्षको भइसक्छ। अब छोराछोरीको उच्च शिक्षाको लागि पनि बचत गर्नुपर्ने चिन्ताले उनीहरूलाई सताउन थाल्छ। त्यति मात्र होइन, आफ्नो अवकाशको लागि पैसा बचाउनु पर्ने चिन्ताले पनि सताउन थाल्छ। 35 वर्ष पहिले जन्मेका यी सुखी दम्पति जागिरको बाँकी समय मुसा दौडमा बिताउँछन्। उनीहरू आफ्नो कम्पनी मालिकको लागि काम गर्छन्, सरकारी कर चुकाउन काम गर्छन्, बैंकमा धितो राखेको सम्पत्ति तथा क्रेडिट कार्डको ऋण चुकाउन काम गर्छन्। फेरि उनीहरूले आफ्ना छोराछोरीलाई यही सल्लाह दिन्छन्,
उनीहरूले मन लगाएर पढ्नुपर्छ, राम्रो नम्बर ल्याउनुपर्छ अनि कुनै सुरक्षित जागिर खोज्नुपर्छ। यसबाट उनीहरूले पैसाको बारेमा केही सिकेकै हुँदैनन् र जीवनभर कडा परिश्रम गरिरहन्छन् भन्ने थाहा हुन्छ। यो प्रक्रिया पुस्तौं पुस्ता घुमिरहन्छ। यसलाई मुसा दौड भनिन्छ। मुसा दौडबाट निस्किने एउटै मात्रै तरिका छ, त्यो हो तपाईँ एकाउन्ट्स र लगानी दुवै क्षेत्रमा निपुण नहुनुहोस्। समस्या भनेको यी दुवै क्षेत्रलाई अप्ठ्यारो र झन्झटिलो मानिन्छ। म आफू पनि एक CPA हुँ। मैले बिग 8 नामक लेखा परीक्षण फर्ममा काम गरिसकेको छु। मलाई आश्चर्य लागेको कुरा त के भने यति गाह्रो र झन्झटिलो दुवै विषयलाई सिक्न रोबर्टले अति रोचक, सरल र रोमाञ्चक विधि अपनाएका थिए। रोबर्टले सिकाउन चाहेको निचोड कुरालाई बडो चतुराईपूर्वक गोप्य राखिएको थियो। त्यसैले पनि हाम्रो ध्यान मुसादौडबाट बाहिर निस्किने बाटो पहिल्याउनमै केन्द्रित थियो। हामी के सिकिरहेका छौं भन्ने कुराको हामीलाई पत्तै थिएन। सुरुमा त हामी एउटा नयाँ शैक्षणिक खेलको परीक्षण गरिरहेका थियौं, तर चाँडै नै मेरी छोरी र मलाई यो खेलमा मजा आउन थाल्यो। खेल अवधिभर हामी आमा छोरी योभन्दा पहिला कहिले छलफल नगरेको विषयमा कुराकानी गरिरहेका थियौं। म अकाउन्टेन्ट भएका कारण आय व्यय विवरण, आम्दानी स्टेटमेन्ट र ब्यालेन्स सिटसँग सम्बन्धित खेल खेल्न र बुझ्नमा मलाई खासै कठिनाई भएन। मैले खेलको नियम र यसको प्रक्रिया बुझाउन मेरी छोरी साथै अन्य सहभागीहरूलाई सहयोग गरे। त्यस दिनको मुसादौड खेलमा सबैभन्दा पहिला म नै बाहिर निस्केँ र म मात्र बाहिर निक्लन सफल भएँ। खेलबाट बाहिरिन मलाई झन्डै 50 मिनट लाग्यो। हुन त खेल झन्डै 3 घण्टासम्म चलेको थियो। मसँगै टेबलमा एक ब्याङ्कर बसेका थिए। त्यस्तै एक व्यवसायी र अर्को कम्प्युटर प्रोग्राम पनि थिए। यिनीहरूलाई लेखा या लगानीको बारेमा थोरै मात्र जानकारी भएको थाहा पाउँदा म आश्चर्यमा परेँ। जबकि यी विषय उनीहरूको जीवनमा कति महत्त्वपूर्ण छन् भन्ने मेरो मनमा प्रश्न उठिरहेको थियो। उनीहरू वास्तविक जीवनमा आफ्नो धन सम्पत्तिलाई कसरी सम्हाल्छन् होला? मेरी 19 वर्षीय छोरीले किन बुझ्न सकेकी छैन? त्यो मलाई राम्ररी थाहा थियो। यो मानिस त उनीभन्दा दोब्बर उमेरका हुनाले यस विषयलाई सजिलै बुझ्नुपर्ने थियो भन्ने मलाई लागिरहेको थियो। मुसा दौडबाट बाहिर निस्केपछि पनि मैले 2 घण्टासम्म आफ्नो छोरी र यी शिक्षित धनाढ्य मान्छेले पैसा फाल्दै आफ्नो बजार फैलाइरहेको हेरिरहेँ। उनीहरूले नयाँ कुरा सिकिरहेको हुँदा म खुसी नै थिएँ। म चिन्तित र बेचैन हुनुको कारण एउटै थियो। वयस्क सहभागीलाई लेखा र लगानीको बारेमा अति न्यून जानकारी थियो। उनीहरूलाई आफ्नो आय र व्ययको आपसी सम्बन्ध बुझ्न धेरै समय लाग्यो। आफूले सम्पत्ति किन्ने र बेच्ने हरेकपल्ट उनीहरूको मासिक आम्दानीमाथि असर परिरहेको हुन्छ भन्ने उनीहरूलाई ध्यानै थिएन। मलाई लाग्यो वास्तविक जीवनमा यस्ता करोडौं मानिस हुन्छन् जो पैसाको लागि मात्र कष्ट झेलिरहेका हुन्छन्। उनीहरूले कहिले पनि यी दुई विषय पढेका र जानेका हुँदैनन्। मैले सोचे भगवानको कृपाका कारण हामीलाई आनन्द आइरहेको छ। हाम्रो लक्ष्य भनेको खेलमा जित्नु हो। खेल सकिएपछि रोबर्टले हामीलाई 15 मिनटसम्म नगद प्रवाहको बारेमा चर्चा र समीक्षा गर्न अनुरोध गरे। मेरो टेबलमा बसेका व्यवसायी खुसी थिएनन्। उनलाई खेल रमाइलो लागेन। मलाई यो सिकिराख्नु कुनै आवश्यक छैन, उनले चर्को स्वरले भने। मसँग यो सबै गर्नको लागि लेखापाल, ब्याङ्कर र वकिल छन्। उनीहरूले सबै जानेका छन्। प्रति उत्तरमा रोबर्टले भने, के धेरै एकाउन्टेन्ट धनी छैनन् भन्ने तपाईले विचार गर्नु भएको छ? त्यस्तै हालत ब्याङ्कर, वकिल, शेयर दलाल, घरजग्गा दलालहरूको पनि छ। उनीहरूले सबै कुरा जानेका हुन्छन्। उनीहरू प्राय व्यक्तित्ववान र स्मार्ट पनि हुन्छन्। दुर्भाग्य, उनीहरू धेरैजसो धनी हुँदैनन्, किनभने हाम्रा स्कुलले ती सबै कुरा सिकाउँदैनन् जुन धनीहरूले जान्दछन्। हो, धनी बन्न जान्नुपर्ने कुरा हाम्रा स्कुलले सिकाउँदैनन्। वास्तवमा यो ठूलो समस्या हो भन्ने कुरा तिनीहरूलाई पनि थाहा छैन। एक दिन जब तपाईँ कुनै हाइवेबाट कारमा जाँदै हुनुहुनेछ, ट्राफिक जाममा पर्नुहुन्छ, जामबाट निस्किने कोसिस गर्नुहुन्छ, त्यसबेला आफ्नो दायाँपट्टि हेर्दा तपाईँले आफ्नो एकाउन्टेन्ट पनि त्यही जाममा फसेको देख्नुहुनेछ। आफ्नो बायाँतिर हेर्दा तपाईँको ब्याङ्करलाई पनि उस्तै हालतमा भेट्नुहुनेछ। त्यसपछिको तपाईँको मनोदशाको अनुमान सजिलै हुन्छ। कम्प्युटर प्रोग्रामर पनि यस खेलबाट खासै प्रभावित भएनन्। उनी भन्दै थिए, यो सिक्नको लागि म सफ्टवेयर किन्न सक्छु। ब्याङ्कर साँच्चै प्रभावित भएका थिए। उनी भन्दै थिए, मैले स्कुलमा अकाउन्टिङ सिकेको थिएँ, तर यसलाई वास्तविक जीवनमा कसरी काममा ल्याउन सकिन्छ भने अझसम्म बुझ्न सकेको थिएन। अब राम्ररी बुझेँ। मैले मुसादौडबाट बाहिरिनको लागि आफैलाई तयार पार्न जरुरी छ। मेरो छोरीको विचारबाट म सबैभन्दा धेरै रोमाञ्चित भएँ। उनी भन्दै थिइन्, मलाई सिक्नमा धेरै आनन्द लाग्यो। पैसाले वास्तविक जिन्दगीमा कसरी काम गर्छ र यसलाई कसरी लगानी गर्नुपर्छ भन्ने धेरै कुरा मैले आज सिकेँ। उनले फेरि भनिन्, अब जाने, मैले काम गर्नको लागि कुनै प्रकारको व्यवसाय चुन्न उचित हुन्छ, तर व्यवसाय चुन्नुको कारण जागिरको सुरक्षा, त्यसबाट पाइने फाइदा या तलब हुने छैन। यदि मैले यो खेलमा सिकाइएको कुरा राम्ररी बुझ्न सक्ने हो भने म जुनसुकै काम गर्न स्वतन्त्र छु। त्यो सिक्नको लागि स्वतन्त्र छु जुन कुरा मैले भित्री इच्छाबाट सिक्न चाहन्छु। अहिलेसम्म मैले मलाई जागिर गर्नमा सहयोग गर्ने कुरा मात्रै सिक्नु पर्थ्यो। यदि मैले यो खेल खेल्न र बुझ्न राम्ररी सके भने मलाई जागिरको सुरक्षा र सामाजिक सुरक्षाको चिन्ता धेरै हुने छैन। मेरा धेरै साथीहरूलाई यस्तै हुने गर्छ। खेल सकिएपछि रोबर्टसँग कुराकानी गर्न मैले धेरै समय पाइन। हामीले उनको योजनाको बारेमा निष्कर्ष निकाल्न पछि समय मिलाउने निर्णय गर्यौं। मैले यति मात्र बुझेँ, यो खेलको बहानामा रोबर्ट मानिसहरूमा पैसाको बारेमा ज्ञान विकसित गर्न चाहन्थे। त्यसैले म उनको योजनाको बारेमा अझै जान्न चाहन्थे।
मेरा श्रीमान र मैले रोबर्ट र उनकी श्रीमतीको साथमा अर्को हप्ता सँगै डिनर गर्ने प्रस्ताव गर्यौं। हुन त यो हाम्रो पहिलो भेटघाट थियो, तर हामी एकअर्कालाई वर्षौं पहिलेदेखि चिन्छौं जस्तै महसुस भइरहेको थियो। हामीले धेरै कुरामा आपसमा समानता पायौं। हामीले खेल, नाटक, रेस्टुरेन्ट, सामाजिक, आर्थिक जस्ता धेरै विषयमा कुरा गर्यौं। हामीले परिवर्तित विश्वको बारेमा पनि कुरा गर्यौं। धेरैजसो अमेरिकीले कसरी आफ्नो अवकाश अवधिभर न्यून बचत गर्न सफल छन् वा किन बिल्कुल बचत गर्न सकिरहेको छैनन् भनेर गहन छलफल गर्यौं। मानिसहरूले पेन्सनको लागि कति ठूलो खतरा स्वीकारिरहेका छन् भनी हामी चकित थियौं। धनी र गरिबहरूका बीचको दूरी लगातार बढ्दै गएकोमा रोबर्टलाई सबभन्दा धेरै चिन्ता थियो। यस्तो केवल अमेरिकामा मात्र नभई विश्वमा हुँदै थियो। रोबर्ट सुशिक्षित र स्वनिर्मित व्यवसायी थिए। उनले संसारभर लगानी गरिरहेका थिए। उनी 47 वर्षको उमेरमै अवकाशित जीवन बिताउन सफल भएका थिए। उनी यसकारण मात्र काम गर्दै थिए, उनलाई पनि त्यही चिन्ता थियो जुन चिन्ता मलाई आफ्नो सन्तानको बारेमा थियो। उनलाई संसार बदलिँदै गएको थाहा थियो, तर बदलिँदो संसारसँगै शिक्षा पद्धति अलिकति पनि बदलिएको थिएन। रोबर्टका अनुसार केटाकेटीहरूले वर्षौंसम्म अनुत्पादक शिक्षा पद्धतिमा आफ्नो समय बिताइरहेका छन्। उनीहरूले यस्तो विषय पढिरहेका छन् जुन जीवनमा कहिले पनि कतै पनि व्यवहार उपयोगी छैन। त्यस्तो समयको लागि तयारी गर्दैछन् जसको अब कुनै अस्तित्व बाँकी छैन। आज तपाईँ कुनै पनि बालबच्चालाई सबैभन्दा खतरनाक सल्लाह दिनुहुन्छ भने त्यो हो स्कुल जाऊ, राम्रो नम्बर ल्याऊ र कुनै भरपर्दो जागिर खोज। उनले प्रस्ट्याए, यो पुरानो र खराब सल्लाह हो। यदि एसिया, युरोप, दक्षिण एसियामा के हुँदैछ भन्ने देखिरहनु भएको छ भने तपाईँ पनि म जत्तिकै चिन्तित हुनुहुन्छ। रोबर्टको भनाइमा यो खराब सल्लाह हो। उनका अनुसार यदि तपाईँ आफ्ना छोराछोरीको आर्थिक भविष्य सुरक्षित होस् भन्ने चाहनुहुन्छ भने पुरानो नियमको सहारामा नयाँ खेल खेल्न सक्नुहुन्छ। यसो गर्नु धेरै हानिकारक हुनेछ। मैले उनलाई सोधेँ, पुरानो नियमको बारेमा तपाईको धारणा कस्तो छ? म जस्ता मानिस भिन्नै प्रकारको नियमले खेल्छन्, तर तपाईँ जस्ता मानिस पुरानो नियमको लिगमै घुमिरहनुहुन्छ। उनले सोधे, जब कुनै संगठनले कर्मचारी कटौतीको घोषणा गरे के हुन्छ? मानिसहरूलाई जागिरबाट निकालिन्छ, घर परिवारको बिल्लीबाट हुन्छ, बेरोजगारको संख्या बढ्न जान्छ। तर कम्पनी शेयर बजारसँग सम्बन्धित छ भने त्यो कम्पनीमा यसको प्रभाव कस्तो हुन्छ? कर्मचारी कटौतीको घोषणा भयो भने त्यतिखेर शेयरको मूल्य बढ्न जान्छ। मैले भने, कम्पनीले तलबको खर्च कटौती गर्छ भने बजार यो कुराले खुसी हुन्छ, त्यो चाहे कर्मचारी कटौती गरेर होस् या अत्याधुनिक कम्प्युटर प्रयोग गरेर होस्। उनले भने, तपाईले सही भन्नुभयो, शेयरको मूल्य बढ्दैछ भने म जस्तै मानिस अर्थात् जोसँग त्यो कम्पनीको शेयर हुन्छ उनीहरू धेरै धनी हुन्छन्। अलग प्रकारको नियम भनेर मैले यही भन्न खोजेको हो। जहिले पनि कर्मचारीले हार्छन्, मालिक र लगानीकर्ताले जित्छन्। रोबर्टले कर्मचारी र मालिक बीचको अन्तरलाई प्रस्ट्याउँदै थिए। यही फरक थियो, आफ्नो भाग्यको आफै नियन्त्रक हुनु र आफ्नो भाग्यको नियन्त्रण अरूको हातमा हुनु। तर यस्तो किन हुन्छ? धेरैलाई थाहा हुँदैन। उनीहरूलाई यो ठिक होइन भन्ने लाग्छ। मैले भने, उनको भनाइ थियो, त्यसैले त बालबच्चालाई राम्रो शिक्षा हासिल गर भन्नु मूर्खता हो। वास्तवमा स्कुलले दिइरहेको शिक्षाले बालबालिका यो दुनियाँको सामना गर्न तयार हुनेछन्। उनीहरू कलेजको शिक्षा पश्चात तयारी पूरा होला भनेर सोच्नु मूर्खता हो। प्रत्येक बच्चालाई धेरै शिक्षाको आवश्यकता छ। एउटा छुट्टै प्रकारको शिक्षा चाहिन्छ, तर सँगसँगै उनीहरूले नयाँ नियम जान्न पनि उत्तिकै आवश्यक छ। धनका केही नियम हुन्छन्, तिनै नियमसँग धनीहरू खेल्छन्। धनका केही अरू नियमसँग चाहिँ 95% मानिस खेल्छन्। यी 95% मानिसले ती नियमलाई आफ्नै घर र स्कुलबाट सिक्छन्। त्यसकारण आजभोलि कुनै पनि बालबालिकालाई मन लगाएर पढ र राम्रो जागिर खोज भन्नु खतरनाक हुन जान्छ। आजभोलि बालबालिकाहरूलाई भिन्नै प्रकारको शिक्षाको खाँचो छ। आजको शिक्षा प्रणालीले उनीहरूलाई कुनै मूलभूत कुरा सिकाउन सकिरहेका छैनन्। कक्षा कोठामा कतिवटा कम्प्युटर राखिएका छन्, त्यसबाट मात्र विद्यार्थीले नयाँ कुरा सिक्ने होइनन्। यसले उनीहरूलाई केही फरक पर्दैन। स्कुलले कति पैसा खर्च गरिरहेको छ भन्ने पनि महत्त्वको कुरा हुँदैन। यदि शिक्षा नीतिमै त्यो विषयमा गम्भीर भइदैन र सिकाइदैन भने उनीहरूले कसरी जान्न सक्छन्? पैसा खर्च गर्दैमा शिक्षा नीतिमै नसमेटिएको विषयमा सिक्न सकिँदैन। अब प्रश्न उठ्छ, आमा बुवाले समेत स्कुलबाट सिक्न नपाएको कुरा आफ्ना सन्तानलाई कसरी सिकाउन सक्छन्? तपाईँ आफ्ना सन्तानलाई अकाउन्टिङ कसरी सिकाउनुहुन्छ? के यसबाट उनीहरू दिगदार हुँदैनन्? तपाईँ उनीहरूलाई लगानीको बारेमा कसरी सिकाउनुहुन्छ? जबकि तपाईँ आफै एउटा बालकको रूपमा लगानीको खतरादेखि डराइरहनु भएको छ। आफ्नो सन्तानको सुरक्षित जीवनको लागि तयार गर्नुको सट्टा मेरो विचारमा उनीहरूलाई रोमाञ्चक जीवनको लागि तयार गरियोस्। मैले रोबर्टसँग सोधेँ, हामीले भर्खर छलफल गरेको विषयमा कुनै बालबालिकालाई सिकाउनु पर्यो भने कसरी सिकाउन सक्नुहुन्छ? हामीले कसरी ती आमा बुवाको लागि यी कुरालाई सजिलो बनाउन सक्छौँ? मानिसलाई त यो ज्ञान कसरी लिन सकिन्छ भन्ने थाहा पनि छैन। यस्तो अवस्थामा उनीहरूलाई यसबारेमा कसरी रुचि जगाउन सकिन्छ? उनले भने, मैले यस विषयमा एउटा पुस्तक लेखेको छु। मैले उत्सुकतापूर्वक सोधेँ, त्यो पुस्तक कहाँ छ? उनले प्रश्न पार्दै भने, त्यो मेरो कम्प्युटरमै छ। यो वर्षौंदेखि व्यवहारिसी अवस्थामा छ। म कहिलेकाहीँ त्यसमा केही कुरा जोडिदिने गर्छु, तर मैले आजसम्म एकत्रित गर्न सकेको छैन। यो पुस्तक मैले मेरो पहिलो पुस्तक बेस्ट सेलर भइसकेको बेलादेखि लेख्न सुरु गरेको थिएँ। अझसम्म तयार गर्न सकिएको छैन। यो अझै पनि अव्यवस्थित छ।
हुन पनि त्यो पुस्तक साँच्चै अव्यवस्थित र खण्डित रूपमै थियो। ती अव्यवस्थित खण्ड पढिसकेपछि मलाई लाग्यो समाजलाई यसको निकै आवश्यकता छ। खास गरेर यस बेला दुनियाँ तीव्र गतिले परिवर्तन भइरहेको छ र यो बेला मानिसहरूले यो पढेर नयाँ समयका बारेमा बुझ्न आवश्यक छ। हामी दुवैजना एउटा निर्णयमा तत्काल पुग्यौं। म रोबर्टले लेखेको पुस्तकको सहलेखक बनूँ। मैले रोबर्ट सामु उनको विचारमा कुनै पनि बालबालिकालाई वित्तीय शिक्षा कुन हदसम्म आवश्यकता पर्दछ भने जिज्ञासा राखे। उनले भने त्यो त बच्चादेखि नै भर पर्ने कुरा हो। हाम्रो हकमा भन्ने हो भने उनले बाल्यकालमा नै यो कुरा जानिसकेका थिए। उनी धनी बन्न चाहन्थे। उनले समयमै आफ्नो बुबा जस्तै व्यक्ति भेट्टाएका थिए। ती बुबा असाध्यै धनी थिए अनि उनलाई मार्गदर्शन गराउन इच्छुक पनि थिए। रोबर्टको विचारमा शिक्षा नै सफलताको बिन्दु हो। जसरी स्कुलमा सिकेका कुरा महत्त्वपूर्ण हुन्छन् त्यसरी नै धन सम्बन्धी ज्ञान र बोल्ने कला पनि महत्त्वपूर्ण हुन्छ। यो किताबको सुरुवातमा रोबर्टका दुई बुबाको बारेमा छ, जसमा एक बुवा धनी छन् भने अर्को गरिब। यिनै दुई बुवाका माध्यमबाट रोबर्टले त्यस रहस्यलाई उद्घाटित गरेका छन् जुन उनले आफ्नो जीवनमा सिक्ने अवसर पाए। दुवै बुवा बीचको भिन्नतालाई एक मुख्य कुराले उजागर पारेको छ। यस पुस्तकलाई केही जोड घटाउका साथ मैले बढाएकी छु र यसलाई व्यवस्थित पार्ने जमर्को मैले गरेकी छु। जुन एकाउन्टेन्टहरूले यो किताब पढ्नुहुन्छ आफ्नो किताबी ज्ञानलाई एकातिर राखेर दिमागमा रोबर्टका सिद्धान्तहरूलाई घुस्न दिनुहोस्। हुन त यसमा कतिपय सिद्धान्त पहिलो हेराइमा वाहियात लाग्नेछन्। एकाउन्टिङ जगतको सुनौलो सिद्धान्तलाई चुनौती दिँदैछन् जस्तो लाग्नेछ। यद्यपि यसले कसरी लगानीकर्ताले आफ्नो लगानीको फैसला सम्बन्धी विश्लेषण गर्छ भन्ने महत्त्वपूर्ण दृष्टिकोण बताउनेछ। हाम्रा सन्तानलाई हामीले स्कुल जाने, मेहनतले पढ्ने र राम्रो जागिर पाउने जस्ता सल्लाह लाद्ने गर्छौं भने त्यो हाम्रो सांस्कृतिक अनुकरणको कारण भएको हो। यस्तो दबाव हामीले उपयोगी र ठिकै मान्दै आइरहेका छौं। जब मैले रोबर्टलाई भेटे सुरुमा त उनको विचारबाट म पनि झस्केँ। दुवै बुबाहरूको अनुभव र सल्लाहमा हुर्के बढेका रोबर्टसँग दुई छुट्टा छुट्टै लक्ष्य हुने गर्थ्यो। उनका शिक्षित बुवाले उनलाई कम्पनीमा जागिर गर्न सल्लाह दिन्थे। उनका धनी बुवा उनलाई कम्पनीको मालिक बन्नुपर्ने सल्लाह दिन्थे। दुवै कामको लागि शिक्षाको आवश्यकता थियो तर पढाइको विषय बिल्कुल अलग अलग थियो। पढे लेखेका बुवाले सधैँ रोबर्टलाई स्मार्ट बन्न प्रोत्साहित गर्थे। धनी बुवाले सधैँ स्मार्ट व्यक्तिहरूबाट कसरी सेवा लिन सकिन्छ भनेर जान्न प्रोत्साहित गर्थे। दुवै बुवा भएकाले कैयौं समस्या पनि उत्पन्न भए। रोबर्टको वास्तविक बुवा हवाई राज्यको शिक्षा प्रमुख थिए। उनी भनिरहन्थे, यदि तिमीले राम्रो नम्बर ल्याउँदैनौ भने कुनै राम्रो जागिर पाउँदैनौ। तर रोबर्ट 16 वर्षको हुँदादेखि नै जागिरको बारेमा चिन्ता लिँदैनथे। पहिलेदेखि नै उनको आफ्नो करियरको लक्ष्य कम्पनीको मालिक बन्नु थियो, न कि कम्पनीमा जागिर खानु। वास्तविकता त यस्तो थियो कि यदि उनले हाई स्कुलमा बुजुर्ग र मेहनती परामर्शदाता नभेटेको हुँदा हुन त कहिले कलेज जान पाउने थिएनन्। उनी पैसा कमाउन उत्सुक थिए तर उनले अन्त्यमा मान्नै पर्यो कलेजको शिक्षाले पनि उनलाई थप फाइदा हुन सक्नेछ। खास गरेर यो पुस्तकका विचार धेरैजसो आमा बुवालाई क्रान्तिकारी र अतिशयोक्तिपूर्ण लाग्नेछ। कैयौंलाई त आफ्ना छोराछोरीहरूलाई स्कुलमा पढाउन पनि धेरै परिश्रम गर्नु परिरहेको छ। तर परिवर्तन भइरहेको समयलाई दृष्टिगत गर्दा हामीले जोखिम र नयाँ विचारतिर पनि ध्यान दिन जरुरी छ। आफ्ना बालबच्चालाई कर्मचारी बन्ने सल्लाह दिनुको अर्थ आफ्नो रगत पसिनाको कमाइबाट आयकर र अप्रत्यक्ष कतिपय कर तिर्ने सल्लाह दिनु मात्रै हुनेछ। त्यसपछि पनि पेन्सन रकमको कुनै निश्चितता हुँदैन। अर्को सत्यता भनेको आजको जमानामा कर कुनै पनि व्यक्तिको सबैभन्दा ठूलो खर्च हो। साँच्चै नै कतिपय परिवारले त जनवरीदेखि आधा मेसम्म त सरकारलाई कर तिर्न मात्र आफ्नो जागिर खाइरहेका हुन्छन्। त्यसकारण आज नयाँ नयाँ विचारको धेरै नै आवश्यकता छ। यस पुस्तकले हामीलाई नयाँ विचार दिनेछ। रोबर्टको कुरा ठोकुवा छ। धनीहरू आफ्ना सन्तानलाई छुट्टै प्रकारको शिक्षा दिन्छन्। उनीहरू आफ्नो सन्तानलाई यस्तो शिक्षा घरभित्र डिनर टेबलमा बसेर सिकाउँछन्। हुन सक्छ तपाई आफ्ना छोराछोरीसँग ती विचारको बारेमा कुरा गर्नुहुन्न होला, तर उनीहरूमाथि ध्यान दिनुभएकोमा धन्यवाद। म तपाईलाई खोजी जारी राख्नुहोस् भन्ने सल्लाह दिन चाहन्छु। एउटी आमा र सीपीए एकाउन्टेन्ट पनि भएको हैसियतले म त सोच्ने गर्छु, राम्रो नम्बर ल्याउने र जागिर पाउने विचार एउटा पुरानो मान्यता हो। हामीले आफ्ना सन्तानलाई नयाँ किसिमको शिक्षा दिनु आवश्यकता छ। सायद हामीले आफ्ना सन्तानलाई राम्रो कर्मचारी हुनुका साथसाथै आफ्नो लगानीमा आफ्नै कम्पनी पनि खोल्न सकुन् भन्ने ज्ञान दिनु राम्रो हुन्छ। यी दुवैको तालमेल अति उत्तम हुनेछ। एउटी आमा भएकी नाताले मलाई आशा छ यो पुस्तक सबै अभिभावकको लागि फाइदाजनक हुनेछ। रोबर्ट मानिसहरूलाई कसैले चाहन्छ भने ऊ धनी बन्न सक्छ भन्ने कुरा बताउन चाहन्छन्। यदि तपाई माली वा पाले भए पनि अथवा पूर्ण रूपले बेरोजगार हुनुहुन्छ भने पनि तपाईमा आफूलाई र परिवारका अन्य मानिसहरूलाई धन सम्बन्धी कुरा सिक्ने र सिकाउने क्षमता छ। एउटा कुरा याद राख्नुहोस्, धन सम्बन्धी बुद्धि भनेको दिमागी तरिका हो जसका माध्यमबाट हामीले धन सम्बन्धी समस्या समाधान गर्न सक्छौं। आज हामी विश्वव्यापी प्रविधिमय परिवर्तनको सामना गरिरहेका छौं। यस्तो सामना हामीले विगतमा कहिले गरेका थिएनौं। कसैसँग पनि जादुको छडी छैन, तर एउटा कुरा निश्चित छ, यस्तो परिवर्तन हाम्रो सामु आउनेवाला छ जुन हाम्रो यथार्थबाट टाढा छ। कसलाई के थाहा छ भविष्यले हाम्रो लागि के लिएर आउँछ, तर जेसुकै होस् हाम्रो सामु दुई मूलभूत विकल्प छन्।
कि त हामी सुरक्षाको बाटोमा हिँडौँ कि त हामी स्मार्ट बनी आफैलाई धन सम्बन्धी क्षेत्रमा शिक्षित गरौँ र आफ्नो सन्तानको धन सम्बन्धी प्रतिभालाई पनि जागृत गरौँ।